नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाको सरकारले आगामी आर्थिक वर्ष 2079-80 को लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित गर्नुभएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले सरकारले आगामी वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। बैठकमा बोल्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले जेठ 10 गते सरकारको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्नुभएको छ। नीति तथा कार्यक्रमलाई पारित गर्नु पूर्व बैठकमा छलफलमा उठेका प्रश्नको प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले जवाब समेत दिनुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 10 गते संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम पेश गर्नुभएको थियो भने जसमाथि राष्ट्रिय सभामा बिहिबार र शुक्रबार छलफल भएर पारित भएको हो। नीति तथा कार्यक्रममाथि परेको संशोधनको प्रस्तावलाई बैठकको बहुमतले अस्वीकृत गरेको र राष्ट्रिय सभाको अर्को बैठक जेठ 15 गते दिउँसो 3 बजे बस्ने जनाएको छ। स्याङ्जाको गलेङ नगरपालिकाका नगर प्रमुख गुरुप्रसाद भट्टराईले पदभार ग्रहणसँगै जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने विकास निर्माणको अभियानलाई चासोको साथ अगाडि बढाउनु भएको छ। उहाँले पदभारसँगै शिक्षामा कक्षा 11-12 को विद्यार्थी भर्नाको आधारमा 20% गलेङ नगरपालिकाभित्रका सञ्चालन भएका सामुदायिक क्याम्पसहरूमा 10% छात्रवृत्तिको व्यवस्था मिलाउने प्रबन्ध समेत व्यक्त गर्नुभएको थियो। विगत लामो समयदेखि गलेङमा पानी तान्ने मेसिन बिग्रेका कारण खानेपानीको अभाव झेल्नु परेका गलेङवासीका लागि 8,50,000 को लागतमा काठमाडौँबाट मोटर मगाई खानेपानीको सहजताका लागि पहल गरेको गलेङवासीलाई पिउने पानीको सहज व्यवस्थापन गर्ने पक्षमा लागेको तथा वर्षा सुरु भएसँगै ग्रामीण क्षेत्रमा जाने बाटोहरू निर्माण कार्यका लागि गलेङ नगरपालिकासँग भएका 4वटै डोजर बिग्रेको अवस्थामा त्यसको तत्काल मर्मत कार्य गरेर जनतालाई सदरमुकाम जान आउन सहजताका लागि बाटो बनाउने कार्यका लागि डोजर निर्माण गरेर कामको थालनी समेत गरेको नगर प्रमुख भट्टराईले बताउनु भएको छ। यसै मेरो कर्म हो। मैले गर्नुपर्ने काम जनताको सामान्य आधारभूत आवश्यकताहरू पनि पुरा नभएका यी गाउँ र यी ठाउँहरूमा मैले आफ्नो भूमिकाले भ्याएको चाहिँ काम गर्ने क्रममा मलाई एउटा जुन उत्साह र चाहिँ जुन एउटा मायाका साथ विजय बनाउनु भएको छ। मैले नर्मल्ली मेरो भूमिका निर्वाह गरेको छु। म त्यस्तो धेरै मेरो समय पनि भर्खर म 1 हप्ता जति भयो चाहिँ छिरेको भित्र। अब यसमा तपाईँले सोधिहाल्नुभयो म भित्र नगर अफिसभित्र छिरिसके पछाडि दिनहुँ खानेपानीका समस्या, दैनिक रूपमा चाहिँ असजिलोमा पर्ने सामान्य बाटाघाटाहरू, फोहोर व्यवस्थापन यी यस्तै लगायत अरू धेरै कामहरूका विषयमा चाहिँ मसँग आइराख्नु भएको छ र म जोडिएको छु। र सँगै म त्यहाँ गइसके पछाडि मैले यो खानेपानी खास गरी बजारको मुख्य केन्द्रबिन्दु रहेको चाहिँ गलेङ नगरको मुख्य केन्द्रबिन्दु गलेङ बजार खानेपानी समस्याले चाहिँ लामो समयदेखि चाहिँ बिग्राल अवस्था भइरहेको करिब 15-20 दिन अगाडिदेखि यसलाई चाहिँ एउटा समाधान गर्नका लागि चाहिँ तत्कालका लागि केही समाधान गर्नका लागि चाहिँ मोटरको व्यवस्थापन नगरपालिकाबाट चाहिँ एउटा नयाँ मोटर खरिद गर्ने काममा अगाडि बढ्यौँ। त्यस्तै अब हामीसँग भएको चाहिँ बर्खाको समय आइसकेको छ र हाम्रो यो भूगोल अत्यन्तै हाम्रो भूगोलको एउटा विषमता छ, असजिलो छ। यसका बिचमा हामीसँग नगरपालिकाभित्र रहेको चाहिँ 4वटा यो एक्सकाभेटर जेसिबी मेसिनहरू, यी मेसिनहरूलाई चाहिँ यी मेसिनहरू काम गर्न नसक्ने अवस्थामा खास गरी एउटा ग्राउन्डेड नै छ। 3वटा मेसिनहरूमा चाहिँ केही मर्मत गरेपछि काम अगाडि बढाउन सक्ने भएको हुनाले एउटा मेसिनको चाहिँ सामान
के अरे पोखरा हामी बनाउनु पठाएको छौँ र एउटा मेसिन चाहिँ बुटोलतर्फ चाहिँ बनाउनु पठाएको छौँ। त्यो मर्मत भएर आइसके पछाडि अब तत्काल सुरु हुने बर्खा त सुरु भइसकेको छ। यो उहाँले भन्नुभयो, हाम्रो समाजमा नेपाल सरकारले उपलब्ध गराएको ज्येष्ठ नागरिक भत्ता घर घरमा वितरण गर्ने व्यवस्था मिलाउनका लागि गल्याङ बजारमा सञ्चालनमा रहेका बैंक तथा वित्तीय संस्थाहरूसँग छलफल गरेर त्यसलाई अगाडि बढाउन पहल गर्ने बताउनु भएको छ, जसले गर्दा ग्रामीण क्षेत्रबाट ठूलो धनराशि खर्चेर दुःख पाएर बजार झर्नुपर्ने समस्याको अन्त्य हुनुका साथै आफूले निर्वाचनका बेला जनतासँग गरेका वाचा पूरा गर्ने अभियानमा लागेको प्रमुख भट्टराईले बताउनु भएको छ। प्रशस्त बजेट नभएको अवस्थाका बिचमा विभिन्न ठाउँबाट तानतुन गरेर काँखी गर्न हाम्रो प्रशासकीय सरसँग चाहिँ गफ गरेर केही साथीहरूलाई मैले यो काम ठाउँबाट तानतुन गरेर काँखी र गल्याङसँग जोडिएका केही नाकाहरू चाहिँ यो खास गरी चाहिँ ग्रामीण सडकहरूमा भएको चाहिँ एउटाको केन्द्रसम्म जहाँ अलिक बढी अपाई परेको ठाउँ छ त्यहाँका निम्ति ब्याङ्कलाई अनुरोध गरेका छौँ र ब्याङ्क पनि सकारात्मक ढङ्गले चाहिँ अगाडि ब्याङ्कको सरले आउनु भएको छ। यसलाई वृद्ध भत्ता गाउँमा पुर्याउने र यो सामान्य अहिले यो असार साउनसम्मको जुन अवस्था छ बाटोघाटोको व्यवस्थापन गरेर हाम्रो तत्कालको आवश्यकता पुरा गर्ने र खानेपानीको तत्कालको आवश्यकता पुरा गर्नको लागि चाहिँ मोटरको व्यवस्थापन गरौँ र अब केन्द्रीय तहमा मैले जस्तो मन्त्रालयमै चाहिँ र योजना आयोगमा धेरै आदरणीय व्यक्तित्वहरूसँग चाहिँ र नेताहरूसँग चाहिँ अनुरोध गरेर यो गल्याङको वृहत खानेपानी आयोजनाका रूपमा भोलि गल्याङको दिगो समाधानका लागि उहाँले भन्नुभयो, स्थानीय सीमित साधन स्रोतको प्रयोग गरेर गल्याङ बजारको विकास निर्माण अभियानमा लाग्नुपर्ने आर्थिक वर्षको अन्त्य भएका कारणले पनि काममा केही असहजता भएको भए पनि विकास निर्माणका कार्यमा सबैसँग मिलेर जनताको हितमा काम गर्ने कुरा उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, लामो समय जनताले पिउने पानी नपाउनु साह्रै दुःखको कुरा भएको बताउँदै त्यस अभियानमा आफै कसिएर लागेको बताउनु भएको छ। योजना समावेश हुन्छ गल्याङ वृहत खानेपानी आयोजनाका रूपमा र सँगै अरू धेरै कामहरू चाहिँ छन्। अब यो हामीसँग भएको सीमित स्रोतको साधनको बिचमा चाहिँ असीमित आवश्यकताहरू पुरा गर्नलाई चाहिँ त्यति सजिलो छैन र पनि चाहिँ म त जनताको प्रतिनिधिका रूपमा चाहिँ मेरो आफ्नो कार्यकाल मात्रै नरहेर मेरो आउने जीवन सबै समय मैले जनताको कामका लागि चाहिँ अर्पेको छु। त्यसैले म एउटा सामान्य व्यक्ति हो, म एउटा पात्र हुँ। नगर प्रमुख भट्टराईले भन्नुभयो, गल्याङ नगरपालिकाभित्र पर्ने सिद्धार्थ राजमार्ग रहेका खाल्टा खुल्टी पुर्ने कार्यमा सडक डिभिजन कार्यालयसँग कुरा गरेर अगाडि बढेको कुरा समेत बताउनु भएको छ। उहाँले भन्नुभयो, चौकी लाइनदेखि हालको नगरपालिका रहेको भवनसम्म बाटो जाने बाटोको व्यवस्थापनका लागि वाल लगाउने तथा क्याम्पस साइडको वाल व्यवस्थापन गर्ने जस्ता कार्यमा आफू लागेको कुरा बताउनु भएको छ। नगर प्रमुख भट्टराईले भन्नुभयो, जनताले दिएको बहुमत वा बहुमूल्य मतदानको कदर गर्दै जनताको सेवामा आफू दिन रात लाग्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। भल र चाहिँ पानीको सहज ढङ्गले व्यवस्थापन गर्न नसक्दा भएको जुन यो खाल्डा खुल्डीले चाहिँ अव्यवस्थित ढङ्गको बाटो आवजाव गर्नलाई चाहिँ यातायातमा एकदम असुविधा परेको कारणले मैले भर्खरै मात्रै चाहिँ अघि केही समय अगाडि चाहिँ बिहान पख चाहिँ मैले सडकमा कुरा गरेको छु र यो एक हप्ताभित्र चाहिँ यहाँको चाहिँ यो खाल्डा खुल्डी चाहिँ यो ग्राभेल र चाहिँ अलिकति चाहिँ यो मर्मतका लागि चाहिँ मैले सडक पोखरामा कुरा गरेको छु। मलाई लाग्छ एक हप्ताभित्र यो कार्यक्रम चाहिँ अगाडि बढाउँछ सडकले र योसँग यो हाम्रो चाहिँ यो भित्री बाटो जुन छ यसलाई चाहिँ मैले प्राविधिकसँग सल्लाह गरेर आवश्यक के कति चाहिँ बजेट व्यवस्था हुन सक्छ। अब आर्थिक वर्षको अन्तिम म भर्खरै विचार हिजो धेरै कुरा मलाई थाहा पनि छैन। अब सम्भव भएसम्म यसलाई चाहिँ प्राविधिक साथीहरूसँग सल्लाह गरेर प्रशासकीय कार्यक्रममा मानके खोला खानेपानी सरसफाई उपभोक्ता समितिका अध्यक्ष गोपाल प्रसाद भण्डारले भन्नुभयो, गल्याङमा 20-21 दिनदेखि खानेपानीको अभाव हुँदासम्म पनि जनताले आफूलाई सहयोग गरेको र आफ्नो आग्रहलाई सहज रूपमा लिइदिएको प्रति हार्दिक धन्यवाद
व्यक्त गर्नुभएको छ। खानेपानी व्यवस्थापनका लागि नगर प्रमुखले खेलेको भूमिकाको प्रशंसा गर्नुहुँदै उहाँले मोटर फिट गरिएको र आज भोलिमा खानेपानीको सहज व्यवस्थापन हुने कुरामा जोड दिनुभएको छ। ल्याएर पनि त्यो मोटर सक्सेस भएन र आज बिहान काठमाडौँबाट मेयर साहबको पहलमा आज बिहान मोटर भारी हो र अहिले हामी यहाँ सबै जम्मा भएर मोटर जडान गर्दैछौँ र जहाँसम्म नयाँ मोटर आइसकेको छ भोलिबाट पानी सुचारू हुनेछ। तपाईँहरूले आजसम्म धैर्यता गरिदिनु भएकोमा हजुरहरू सम्पूर्ण जनसमुदायलाई धन्यवाद दिँदै र भोलिबाट पानी आउने पनि जानकारी गराउँछु। हस्त। स्याङ्जाको भिरकोट नगरपालिकामा प्याराग्लाइडिङ सिक्ने क्रममा दुर्घटना हुँदा एकजना घाइते हुनुभएको छ भने भिरकोट 8 सोरेक मैदानकी 19 वर्षीय लक्ष्मी अर्याल प्याराग्लाइडिङ सिक्ने क्रममा लडेर घाइते हुनुभएको हो। घाइते अर्याललाई उद्धार गरी हेलिकप्टर मार्फत पोखरा स्थित मेट्रो सिटी अस्पताल पोखरा पठाएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले जानकारी दिनुभएको छ। घाइते अर्यालको टाउको खुट्टामा चोट लागेको प्रहरीको भनाइरहेको छ। हालसम्म उहाँ खतरामुक्त रहेको समेत बुझिएको छ। स्याङ्जाको वालिङमा दिगो विकासको स्थानीयकरण वा अन्तर्गत हरित पुनर्स्थापना तथा कोभिड-19 प्रतिकारी पहल परियोजना सुरु भएको छ। वालिङ नगरपालिका र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP को आर्थिक साझेदारी तथा दियालु संस्थाको व्यवस्थापनमा परियोजना सुरु भएको र कार्यक्रममा नवनिर्वाचित जनप्रतिनिधि तथा सरकारवालाहरूलाई परियोजनाको सञ्चालन गरिने कार्यक्रमका सम्बन्धमा जानकारी गराएको छ। कार्यक्रममा बोल्दै वालिङ नगरपालिकाका निवर्तमान नगर प्रमुख दिलीप प्रताप खाँडले शिक्षा आर्थिक विकास बिना गरिबी हट्न नसक्ने बताउनु भएको छ। नगरपालिकाले विगतका वर्षहरूमा उत्पादनमा जोड दिँदै आएको भन्दै यसलाई निरन्तरता दिन नवनिर्वाचित जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभएको छ। आर्थिक विकास सबैभन्दा ठूलो विषय हो खाँडले भन्नुभएको छ। जनताका लागि सबैभन्दा उत्पादनमा जोड दिनु वा प्रभावकारी रूपमा यस अगाडिका परियोजना सञ्चालन भइरहेको खाँडको भनाइरहेको छ। दिगो विकासको स्थायीकरण कार्यक्रम मार्फत कोभिड प्रभावित तथा अन्य कारणले समस्यामा परेका वालिङका कृषक तथा उद्यमीहरूलाई फाइदा पुग्ने निवर्तमान प्रमुख खाँडले विश्वास व्यक्त गर्नुभएको थियो। कार्यक्रममा बोल्दै वालिङ नगरपालिकाका प्रमुख कृष्ण खाँडले नागरिकको जीवनस्तरमा परिवर्तन ल्याउन गरिबी हटाउन सञ्चालन भइरहेको योजनाहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, कृषक उद्यमी नागरिकको फाइदाका लागि हामी यस्ता परियोजनालाई निरन्तर रूपमा लक्ष्यसम्म पुर्याउने गर्दछौँ। उहाँले भन्नुभएको छ, नागरिकले प्रगति र विकासलाई तथ्याङ्कको तस्बिर हेर्न चाहेको भन्दै परियोजनालाई सही अनुरूप सञ्चालन गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। जनप्रतिनिधिहरू नागरिकका साझा व्यक्ति भएको भन्दै खाँडले नगरको विकासमा सबै मिलेर काम गर्न समेत प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँले कार्यक्रम सफल पार्ने सहयोग गर्ने विकास र समृद्धि आफूहरूको प्राथमिकतामा रहेको स्पष्ट पार्नु भएको छ। कार्यक्रममा बोल्दै नगर उपप्रमुख कविता तिवारी गैरेले वालिङका नागरिकको भावना अनुरूप आर्थिक समृद्धिको लागि परियोजना प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभएको छ। वालिङमा उद्यमीको सहर बनाउने गरी भइरहेका कामलाई आफूहरूले पनि निरन्तरता दिने तिवारीको भनाइरहेको छ। कार्यक्रममा बोल्दै वालिङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजन भट्टराईले दिगो विकासको लक्ष्य प्राप्तिका लागि UNDP सँगको सहकारी प्रभावकारी रहेको भट्टराईले बताउनु भएको छ। कार्यक्रममा UNDP नेपालका गण्डकी तथा लुम्बिनी प्रदेश प्रमुख सुदीप अर्यालले स्थानीय उत्पादकलाई प्रवर्धन गरी बजारीकरण गर्ने परियोजना अनुरूप अघि बढेको वा परियोजना सफल भएको विश्वास व्यक्त गर्नुभएको छ। बालीदेखि थालीसम्म भन्ने अभिव्यक्तिलाई स्मरण गर्दै अर्यालले स्थानीय उत्पादकले वृद्धि मात्रै नभए आर्थिक समृद्धि सम्भव भएको बताउनु भएको छ। वालिङले नागरिकहरूको उद्यमशीलता सहर बनाउने अभियानलाई UNDPले साथ दिएको अर्यालको भनाइरहेको छ। वालिङमा सञ्चालन भइरहेको उद्यमशीलता व्यवसाय प्रवर्धन तथा नवप्रवर्तक केन्द्र इबिक मार्फत उद्यमी अनुकूल वातावरण बनाउने कार्य पनि पालिकाको रहेको उदाहरणीय छ, अर्यालले भन्नुभएको छ। उहाँले आर्थिक सामाजिक वातावरणीय गरी दिगो विकासका लागि 3वटा आयामलाई
प्रभावकारी कार्यान्वयन गरेर दिगो विकासका लक्ष्य प्राप्त गर्न सक्ने भनाइराख्नु भएको छ। कार्यक्रममा दियालु संस्थाका उपाध्यक्ष विष्णु सुवेदी, पत्रकार महासङ्घ स्याङ्जाका अध्यक्ष श्रीकृष्ण सिग्देल लगायतले बोल्नु भएको थियो। कार्यक्रम नगर प्रमुख कृष्ण खाँडको सभापतित्वमा परियोजना प्रमुख राधाकृष्ण डुम्रेले सञ्चालन गर्नुभएको थियो। नगरको सुरक्षा बढाउन सुरक्षित नगर बनाउन सीसी क्यामेरा जडान गरिएको छ। स्याङ्जाको वालिङ नगरपालिकाले नगरको सुरक्षा बढाउन सुरक्षित नगर बनाउन बजार क्षेत्रका मुख्य चोकमा सीसी क्यामेरा जडान गरेको हो। नगरपालिकाको आर्थिक सहयोग, स्थानीय कालिका नेटवर्क प्रणालीको फाइबर तथा प्राविधिक सहयोग र वडा प्रहरी कार्यालय वालिङको समन्वयमा बजार क्षेत्रका मुख्य चोकमा सीसी क्यामेरा जडान गरिएको र सीसी क्यामेरा जडान गर्न झन्डै 5 लाख खर्च गरिएको छ। नगरपालिकाको अगुवाईमा डिभाइस खरिद गरिएको भने कालिका नेटले फाइबर मार्फत सीसी क्यामेरा जडान गरेको नगरपालिका सूचना प्राविधिक शाखाका प्रमुख इन्जिनियर प्रकाश अर्यालले बताउनु भएको छ। उहाँका अनुसार नगरपालिकाका प्रमुख चोक तथा सर्वसाधारणको बढी भिडभाड हुने स्थानलाई लक्षित गरी 11वटा सीसी क्यामेरा जडान गरिएको बताउनु भएको छ। मुख्य गरी सिद्धार्थ राजमार्गका आसपासका चोक, भित्री बजार क्षेत्रका चोक गरी झन्डै 5 किलोमिटर क्षेत्र, भकुण्डेबाट 83 सम्मका चोक प्रमुख क्षेत्रमा सीसी क्यामेरा जडान गरिएको वडा प्रहरी कार्यालय वालिङका प्रमुख ढकेन्द्र खतिवडाले जानकारी दिनुभएको छ। वालिङ बजारका प्रमुख क्षेत्रलाई समेट्ने गरी सीसी क्यामेरा जडान गरेका छौँ, डिएसपी खतिवडाले भन्नुभयो। सीसी क्यामेरा जडानपछि प्रहरी कार्यालय मार्फत 24 घण्टा निगरानी र निरीक्षण गर्न सहज भएको छ। आपतकालीन घटना रोक्न सीसी क्यामेराको सहायताले अनुसन्धान थाल्न, संलग्नताको खोजी गर्न मद्दत पुग्ने विश्वास खतिवडाले लिनुभएको छ। बजार क्षेत्रमा घटेका घटनाका स्थानीय सङ्घ संस्थाको तथा व्यक्तिले राखेका सीसी क्यामेराको डाटा हेर्नुपर्ने प्रहरीको बाध्यता रहेको छ। चोकका सीसी क्यामेरा जडानपछि कार्यालयबाटै निरीक्षण गर्न सहज हुने उहाँले बताउनु भएको छ। दुर्घटनामा कमी आउने, घटना घटेमा तत्कालै दोषीलाई नियन्त्रणमा लिन सहज हुने प्रहरीले बताउनु भएको छ। सीसी क्यामेरा नहुँदा चोरीका घटना हुँदै आएका थिए भने आपराधिक क्रियाकलापमा संलग्नको खोजी तथा अनुसन्धानमा कठिनाई हुँदै आएको थियो। पसलमा रातिको समयमा चोरी हुने र प्रहरी प्रशासनलाई अनुसन्धान गर्न निकै कठिनाई भएको थियो। क्यामेरा जडानसँगै शान्ति सुरक्षामा थप टेवा पुग्ने समेत प्रहरीको अनुमान रहेको छ। मगर संसारद्वारा रुकुमकी क्यान्सर पीडित सुस्मिता बुढालाई सहयोग रकम हस्तान्तरण भएको छ। 11 अप्रेल अनिल लामिछाने मगरको पहलमा 6,65,380 रुपियाँ सङ्कलन मगर संसारद्वारा रुकुमकी क्यान्सर पीडित सुस्मिता ढकाललाई हस्तान्तरण गरिएको छ। रूपन्देही जिल्ला देवदह 7 शीतल नगर निवासी मगर संसार फोटो ग्यालरी ग्रुप पेजका संरक्षक अध्यक्ष सामाजिक अभियन्ता अनिल लामिछाने मगरको विशेष पहलमा सङ्कलित नेपाली रुपियाँ 6,65,380 रुपियाँ पूर्व रुकुम पुर्था उत्तर गङ्गा 14 रासे कि 3 वर्षीय छोरीको आमा 18 वर्षीय क्यान्सर पीडित सुस्मिता बुढा मगरलाई सहयोग गरेको छ। क्यान्सर अस्पताल भक्तपुरमा उपचार गरिरहनु भएकी सुस्मितालाई उक्त रकम मगर संसारको माध्यमबाट हस्तान्तरण गरिएको बताएको छ। गत वर्ष पाइल्स बिग्रेर क्यान्सर पीडित बन्नुभएकी सुस्मिताको दयनीय आर्थिक अवस्था देखेर अनिल लामिछाने मगरले सुस्मिता बचाउ अभियान सञ्चालन गरी उक्त रकम सङ्कलन गरेको थियो भने सहयोग रकम दक्षिण कोरिया, अमेरिका, दुबई, मलेसिया, जापान, नेपाल, युके, रोमानिया, क्यानाडा, हङकङ, कुवेत, साउदी लगायतका देशहरूबाट जुटेको थियो। हाल दक्षिण कोरियामा कार्यरत अनिल लामिछाने मगरको विशेष सक्रियतामा आजसम्म मगर संसार फोटो ग्यालरी ग्रुप पेजले 103 जना र दिनदुखी बिरामी गरिबलाई सहयोग गरिसकेको साउदीबाट बलु थापा मगरले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। नयाँ शब्द आनी बानी अक्षर सिकौँ गरेका साना बालबालिकाका लागि उपहार पाउँदा पुलकित हुन्छन्। के उपहार दिने भन्ने चाहिँ अभिभावक र शुभचिन्तकहरूकै विवेकमा भर पर्दछ। साहित्यकार सुरज उपाध्यायले छोरीप्रतिको वा प्राप्ति मुस्कानको जन्मदिनका उहाँले
उहाँलाई नयाँ पुस्तक दिनुभएको छ। बुधबार आयोजित समारोहमा बालबालिका कार्यक्रमका अतिथिले एक साथ सुरजको बाल कविता सञ्चयन साइकल सार्वजनिक गर्नुभएको छ। स्याङ्जाको फेदी खोला 1 मा रहेको अमोर सेवा नेपालले कीर्ति प्रकाशन गरेको हो। अमोर सेवा नेपालले अभिभावकविहीन बालबालिकालाई आश्रम दिँदै आएको र कार्यक्रममा फेदी खोला गाउँपालिका अध्यक्ष घनश्याम सुवेदीले साहित्यकार सुरजले सत्ता परिवर्तन विद्रोह र चेतनाका लागि लेखन मार्फत आवाज उठाउँदै आएको बताउनु भएको छ। अध्यक्ष सुवेदीले कीर्ति प्रकाशनमा पालिकाले सहयोग गर्ने प्रतिबद्धता सहित 500 थान पुस्तक खरिद गरी पालिकाका विद्यार्थीलाई वितरण गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। सुवेदीले विद्यार्थी कालमा साहित्यकार सुरज सम्पादक रहेको वेदना पत्रिकामा लेख रचना प्रकाशन गरेको समेत स्मरण गर्नुभएको थियो। उहाँले अमोर सेवा नेपालको विकासमा सघाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। सुवेदीले भन्नुभयो, यो स्याङ्जाको एकमात्र बाल आश्रम हो। पालिकाले सक्ने बुताले सहयोग गर्ने बताउँदै प्रदेश सङ्घ सरकारका पनि सहयोगका लागि समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। फेदी खोला 1 का वडा अध्यक्ष अमृत छेत्रीले अनावश्यक खर्च कटौती गरी मानवीय सहायता गर्ने खालका संस्थालाई सघाउने परिपाटीलाई प्रोत्साहन गर्नुपर्ने विचार व्यक्त गर्नुभएको छ। अमोर सेवा नेपालकी अध्यक्ष कमला पराजुलीले आश्रममा वा आश्रयविहीन बालबालिकाहरूलाई आश्रय दिएर सरकारले गर्नुपर्ने काममा सरकारी निकायबाट उचित सहयोगको अपेक्षा गर्नुभएको छ। उहाँले गाउँपालिका प्रदेश सङ्घ सरकारबाट पूर्वाधार निर्माण बालबालिकाको पठन पाठन लगायत अन्य कार्यका लागि भरपर्दो सहयोग गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। कार्यक्रममा अमोर सेवा नेपाली अमृता गुरुङले पनि बोल्नु भएको थियो। साइकल सुरजको तेस्रो कृति हो। यसअगाडि उहाँको एक गजल सङ्ग्रह चिल उड्यो आकाशमा बाल कविता सङ्ग्रह प्रकाशन भइसकेका छन् भने बाल मनोविज्ञानलाई नयाँ बिम्ब प्रतीक मार्फत अभिव्यक्त गर्न खप्पिस उहाँ विचार मार्फत चेतना पनि सँगसँगै भन्नुहुन्छ। गणतन्त्र दिवसको अवसर पारेर जिल्ला अदालत स्याङ्जाले अदालत परिसरमा सरसफाई गर्ने कार्य सम्पन्न गरेको छ। कार्यक्रमको उद्घाटन गर्दै जिल्ला अदालत स्याङ्जाका जिल्ला न्यायाधीश वसन्तराज पौडेलले सरसफाई हरेक मानव जीवनका लागि आवश्यक भएको बताउँदै आफू र आफ्नो घर परिवार तथा छरछिमेकलाई सफा सुन्दर पार्नु पर्ने कुरामा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, मानिसको सौन्दर्यका लागि जसरी विभिन्न साजसज्जा हुने गरी आफू रहने बस्ने घर आँगन पनि सफा सुन्दर हुनुपर्ने बताउँदै राष्ट्रिय उत्सवका रूपमा विभिन्न रचनात्मक कार्य गरेर मनाउनका लागि नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा संयोजक रहेको समिति बनेकाले त्यसको सफलीभूतका लागि समेत हरेक नेपाली नागरिक आफ्नो आफ्नो ठाउँबाट लाग्न समेत आग्रह गर्नुभएको लेखा प्रमुख प्रकाश खनालले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।